नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नम् तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि को स्वरूप रूप गुणवैभवलाई प्रकाश पार्नका निमित्त अत्युच्च प्रमाणकोटिमा आदर गरिएको श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नको संज्ञा दिनुभएको छ, निरन्तर स्वाध्याय गर्दै गर्दै हामी आइरहेका छौँ। हामीले अघिल्ला श्रृङ्खलाहरूमा भगवान नै जगतका कारण हुनुहुन्छ, जसबाट गराए पनि स्वयं गरे पनि सद्वारक सृष्टि अथवा अद्वारक सृष्टि, त्यसैलाई व्यष्टि सृष्टि र समष्टि सृष्टि, यी सबैका मूल भनेका भगवान नै हुनुहुन्छ। अनि पालन गर्नेवाला पनि भगवान र संहार गर्ने पनि भगवान नै हुनुहुन्छ भनेर विस्तृत रूपमा श्रवण गर्दै आइरहेका छौँ। मैत्रेय ऋषिले जगतको मूल कारणकै विषयमा जिज्ञासा गर्नुभएको थियो, त्यसकारणले पराशर महर्षिले निरन्तर त्यसैलाई सुनाउँदै हुनुहुन्छ। पराशर ऋषि बताउनुहुन्छ मैत्रेयलाई, आज कथितस्तामसस्सर्गो ब्रह्मणस्ते महामुने रुद्रसर्गम प्रवक्ष्यामि तन्मे निगदतः शृणु। अहिलेसम्म तपाईँलाई ब्रह्म सर्ग बताएँ, अब रुद्र सर्ग बताउँछु। सर्गका पनि अलग अलग नाम छन्, कुन देवताको प्रधानता रहन्छ त्यसलाई त्यसै नामले बताइन्छ। रुद्र सर्ग पहिलेका श्रृङ्खलामा नव ब्रह्माहरूलाई बताइयो, दक्ष, भृगु, अंगिरा, क्रतु आदि गरेका। त्यसकारणले त्यसलाई उनीहरूको प्रधानता रहेको सर्गलाई ब्रह्म सर्ग भनेर बताइएको हो। ब्रह्माजीद्वारा हुने सृष्टिलाई ब्रह्म सर्ग, रुद्रबाट हुनेलाई रुद्र सर्ग भन्ने तात्पर्य होइन। त्यस सृष्टिमा प्रधानता कसको रह्यो भन्दा यी नव ब्रह्महरूको रह्यो, प्रजापतिहरूको रह्यो।
त्यस्तै प्रकारले अब बताइने सृष्टिमा प्रधानता कसको रहेको छ, सृष्टिमा प्रथम को आउनुहुन्छ भन्दा रुद्र आउनुहुन्छ, भगवान् शङ्कर आउनुहुन्छ। त्यसो भएको हुनाले रुद्र सर्ग भन्ने नाम हामीले बुझ्नु पर्दछ। यहाँ ब्रह्मकल्पका आदिमा आफू समान पुत्र हुन पर्यो, अब यो सृष्टिलाई बढाउनका लागि भनेर ब्रह्माजी एकदमै ध्यानस्थ हुनुहुन्थ्यो, चिन्तन गर्दै हुनुहुन्थ्यो। चिन्तन गर्दा गर्दै उहाँका आँखा खोले। आँखा खोल्दा काखमा अत्यन्तै सुन्दर बालक भेट्नुहुन्छ ब्रह्माले। प्रादुरासित प्रभोरङ्के कुमारो नीललोहित, नीललोहित वर्ण, हेर्दा श्यामलो श्यामलो वर्ण, त्यसमा रक्तवर्ण पनि मिश्रित भएको छ। अति सुन्दर बालक काखमा छन्। बालक त काखमा देखिने बित्तिकै रुन प्रारम्भ गर्दछ। रुरोद सुस्वरम सोथ, त्यो रुँदाखेरि पनि एकदमै कर्कश रुवाई होइन। बालकहरू रुँदाखेरि यसै पनि त्यो अत्यन्तै सुन्न योग्य रुवाई हुन्छ। उनीहरूको प्रेम त्यहाँ छल्किएको हुन्छ। व्यक्तिले त्यो सुन्दा सुन्दै त्यहाँ स्नेह, प्रेम, करुणा सबै अनुभव गरिरहेको हुन्छ। त्यो बालकप्रति दया बनिरहेको हुन्छ। त्यसमा पनि साक्षात भगवान् शङ्कर आज ब्रह्माका काखमा प्रकट हुनुभएको छ। उहाँले अति सुन्दर स्वरले रुँदै हुनुहुन्थ्यो अनि उहाँका आँखाबाट आँसुका धारा पनि बगिरहेका छन्। प्राद्रवद द्विजसत्तमा, ब्रह्माले आँखा खोलेर भन्नुभयो, बाबु किम त्वम रोदिसी, किन रुँदैछौ तिमी, के भयो, किन रोएका? यसो भन्ने बित्तिकै भगवान् शङ्करले ब्रह्माका मुखतर्फ हेरेर भन्नुभयो, नामदेहीति तम सोथ, पिताजी मलाई नाम दिनुहोस्, मेरो नाम के हो? भागवतका अनुसार त म कहाँ बस्नु, बस्ने स्थान भनिदिनुहोस्, मेरा पत्नीहरू कहाँ छन्, मेरा नामहरू के हुन्? जोड जोडसँग रुनुभएको छ। परन्तु श्री विष्णु पुराणमा केवल नामको याचना गर्नुभएको प्रसङ्ग वर्णित छ। मेरा नामहरू के हुनेछन् बताइदिनुहोस्। ब्रह्माले भन्नुभयो, बाबु तिमी रोयौ नि यहाँ जन्मने बित्तिकै, त्यसकारण तिम्रो नाम रुद्र हुनेछ। रुद्रस्त्वम देव नाम नासी मारोदिही धैर्यमावह। अब नरौ बाबु, नरौ, तिम्रो नाम भइसक्यो रुद्र, धैर्य धारण गर। अब यतातिर नाम त प्रदान गर्नुभयो रुद्र, तर 7 पटक फेरि बार बार रोकिँदै अनि फेरि रुँदै, रोकिँदै रुँदै गर्नुभयो भगवान् शङ्करले। विचार गर्नुभयो, अब रुद्र त नाम दियो तर 7 पटक रोइरहेका छन्। अब एउटा जस्तो कि कोही बालक रुन्छ, बालकलाई फकाउनका निमित्त एउटा मिठाई दिन्छन् आमाले, एकैछिन चुप लाग्यो फेरि रुन थाल्यो। अब त्यो चिज दिएर हुँदैन, अब अर्को केही दिन पर्यो, फेरि केही दिन पर्यो। बालक रोए अनुसार उसले अलग अलग चिज चाहेको हो, किनभने अघि त उसलाई चाहिएको चिज दिइसकिएको छ, तर पनि रोयो भनेपछि आमाले जान्दछिन् हो यसले अरू नै केही खोज्यो भनेर अलग अलग उसका अविष्ट वस्तुहरू दिएर त्यो बालकलाई जसरी फकाउँछिन् आमाले, ब्रह्मा त्यसै गर्दै जाँदै हुनुहुन्छ। ततोन्यानि ददौ तस्मै सप्त नामानि वै प्रभु, 7 नामहरू प्रदान गर्नुभयो। त्यसै गरी पत्नीहरू पनि प्रदान गरिदिनु भयो, पुत्रहरू पनि यिनीहरू हुनेछन् भनेर बताइदिनु भयो ब्रह्माजीले भगवान् शङ्करलाई। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने, अघिल्ला श्रृङ्खलामा पनि ब्रह्माका क्रोधबाट यी भ्रुकुटीका बीच यो ललाट क्षेत्रबाट रुद्रको सृष्टि भयो भनेर हामीले सुन्यौँ। अहिले पनि यहाँनिर नीललोहितः कुमारः, नीललोहित कुमारको सृष्टि भयो काखमा भनेर बताइयो। यी दुवैको प्रसङ्गलाई राम्रोसँग सम्झनु पर्दछ। त्यहाँ बताइएको रुद्रको सृष्टि 11 रुद्र प्रक्रियाका निमित्त हो। क्रोधबाटै ब्रह्माका भ्रुकुटीका बीचबाट प्रकट हुनुभएको हो भगवान् शङ्कर। तर त्यस समयमा रुद्र 11 रुद्रको स्थितिमा रहनका लागि उहाँको शरीर नै 11 भागमा विभक्त भयो, अलग अलग स्वरूपमा देखा पर्नुभयो। तर यहाँ बताइएका शङ्कर भगवान् शङ्कर हुनुहुन्छ, जसको नाम शिव हो, कल्याण प्रदान गर्नेवाला हुनुहुन्छ। त्यसकारणले यी दुवै प्रसङ्गहरू ठिक हुन्। रुद्र र शङ्करमा साङ्कर्य गर्न हुन्न। नाम उसै भए तापनि कामका लागि उहाँ रुद्रका रूपले, यहाँ शङ्करका रूपले प्रकट हुनुभएको हो भनेर हामीले सम्झनु पर्दछ।
जहाँ कहीँ प्रसङ्गलाई यताको उताको यता मिसाएर भन्ने हो भने फेरि विषय अस्पष्ट हुन्छ। यसलाई सम्झनु पर्दछ। भागवतमा बताइएको जो ब्रह्माका क्रोधबाट भगवान शङ्करको सृष्टि हो, त्यो रुद्र सृष्टि होइन, त्यो शङ्कर सृष्टि हो। भगवान शङ्करको जन्म भएको त्यहाँबाट, जुन अहिले यहाँ बताइँदैछ, त्यस प्रकारले सम्झनु पर्दछ। पुराण अनुसार कल्पभेद अनुसारले कथाको भेद, यो कुरालाई पनि सम्झेर अनि निर्णय लिनुपर्दछ। यहाँ भने भगवान शङ्करको सृष्टि, जसलाई पशुपति भनेर बताइन्छ, नामहरू यहाँ प्रदान गर्नुभयो ब्रह्माले। बाबु तिम्रो नाम भव हुनेछ, सर्व हुनेछ, ईशाना हुनेछ, पशुपति, भीम, त्यस्तै प्रकारले उग्र, महादेव, यस्ता प्रकारका तिम्रा नाम हुनेछन् भनेर भगवान शङ्करको नामकरण पनि सम्पन्न गर्नुभयो। बस्ने स्थान पनि प्रदान गर्नुभयो ब्रह्माले। बाबु तिमी सूर्यमा बस्नेछौ, जलमा बस्नेछौ, पृथ्वीमा, वायुमा, अग्निमा, आकाशमा, त्यस्तै प्रकारले जो दीक्षित छन् तिनीहरूमा पनि तिमी रहनेछौ। जो दीक्षित भइकन ब्राह्मण पनि हौ, त्यस्ता याज्ञिकहरू, उनीहरूका शरीरमा पनि तिमी रहनेछौ, चन्द्रमामा रहनेछौ। यी सबै प्रकारका तिम्रा बस्ने स्थानहरू हुन् भनेर जान। तिम्रा पत्नीको पनि मैले व्यवस्था गरिदिएको छु। सुवर्चला, उषा, विकेशी, त्यसै प्रकारले शिवा, स्वाहा, दिशा, दीक्षा, रोहिणी आदि गरेका यी तिम्रा पत्नीहरू हुनेछन्। यहाँ दिशा बहुवचन बताइएको हो। यो दिक् शब्दको द्वितीयको बहुवचन, परन्तु यहाँनिर दिशा, जसलाई हामी दिक् भनेर व्यवहार गर्दछौँ, यही नै सम्झनु पर्दछ। त्यस्ता प्रकारले अब तिमी यी पत्नीहरूका साथमा तत्तत स्थानमा रहनेछौ, तत्तत नामद्वारा पूजित हुनेछौ। यी सबैलाई पत्नीका रूपले ग्रहण गर। अब तिम्रा सन्तानहरू हुनेछन्, ती सन्तान पनि सुन। शनैश्चरस्तथा शुक्रो लोहिताङ्गो मनोजवः स्कन्दः सर्गोऽथ सन्तानो बुधश्चानुक्रमात् सुताः। तिम्रा पुत्र हुनेछन् शनैश्चर, जसलाई शनि भनिन्छ नि, शनि पनि भगवान शङ्करकै पुत्र, शुक्र पनि त्यस्तै प्रकारले लोहिताङ्गः, यी पनि मनोजव, स्कन्द, सर्ग, सन्तान, बुध, यी क्रमशः पुत्र हुनेछन् तिम्रा भनेर बताइदिनु भयो। त्यस्तै प्रकारले अर्की एउटी पत्नी हुनेछिन्, जसको नाम हुनेछ सती। एवं प्रकारो रुद्रोऽसौ सतीं भार्याम् अनिन्दिताम् उपयेमे। ब्रह्माका आज्ञाले अति बालक समर्थ भइसकेपछि ती सतीका साथमा विवाह सम्पन्न भयो। भगवान शङ्करकी पत्नी सती। श्रीमद् भागवतका अनुसार विस्तृत कथा छ सती देहत्यागको प्रसङ्ग चतुर्थ स्कन्धमा। यहाँ सङ्केत गर्नुभएको छ, त्यहाँ कथाको विस्तार गर्नुभएको छ। यी दुवै विषय एउटै हुन्। बताउनुहुन्छ पराशर महर्षिले, मैत्रेय सुन्नुहोस्। दक्षकोपाच्च तत्याज सा सती स्वकलेवरम। दक्षका कोपका कारण सतीले आफ्नो शरीरलाई त्याग्नुभयो र दोस्रो जन्म प्राप्त गर्नुभयो। हिमालयकी पुत्री, जो हिमालयकी पत्नी थिइन् मेना, उनकी कन्याका रूपले उहाँको जन्म हुन्छ। उहाँकै नाम हो पार्वती, उहाँकै नाम हो उमा पनि। प्रत्येक पटक देह त्याग गर्दै जाँदा भगवान शङ्करको ध्यान गर्दै गर्दै छोड्नुहुन्थ्यो उहाँले। त्यस कारणले दोस्रो जन्ममा उहाँले भगवान शङ्करलाई नै पति प्राप्त गर्नुहुन्थ्यो। भगवान शङ्करले आफ्ना गलामा मुण्डका मालाहरू लगाउनु भएको छ। ती सतीजीकै शिरका ती मुण्डका सङ्केतहरू तत्तत जन्ममा यिनी मेरी पत्नी थिइन् भन्ने सङ्केतका रूपले धारण गर्नुभएको हो। कथा उहाँ विस्तारसँग छ। एक समय प्रजापतिहरूको सभा चलिरहेको थियो। ब्रह्मा, शङ्कर अनि अरू इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरू, ऋषिहरू, ब्रह्मर्षिहरू, अग्नि, सिद्ध, गन्धर्व, चारण सारा त्यस यज्ञमा लागेका थिए, सबै उपस्थित थिए। केही समय विलम्ब गरेर दक्ष प्रजापति प्रवेश गर्दछन्। सबैले उठेर प्रणाम गरे, तर भगवान शङ्करले प्रणाम गर्नु भएन, ब्रह्माले पनि गर्नु भएन। दक्षले विचार गर्दछन्, मेरा पिता ब्रह्मा, उहाँले प्रणाम गर्नु भएन, केही भएन, तर यो मेरो ज्वाइँ
जसलाई मैले कन्यादान गरेको छु उसले पनि मेरो अनादर गर्यो। त्यस सभाका बीचमा सबलाई सावधान गर्दै उनले श्राप दिन्छन्, यो कसै गरी पनि देवताहरूको कोटीमा पूज्य छैन, यो भ्रष्ट छ, आचरणले पनि रुन्छ, कहिले खान्छ, चिताको भस्म धारण गरेको छ, पागल जस्तो भनेर हिँडेको छ, नाङ्गै छ, यसले हाड मुण्ड इत्यादि धारण गरेको छ, जटा पालेको छ, यो अधर्मी हो, यसलाई आजका दिनबाट यज्ञको भाग नमिलोस्, यसले मेरो अपमान गरेको छ भनेर दक्षले श्राप दिन्छन्। त्यस समयमा भगवान् शङ्कर त केही बोल्नुहुन्न, नन्दीले पनि क्रुद्ध भएर त्यहाँ श्राप गर्दछन्। उतातिर भृगु आदि गरेका जो ब्राह्मणहरू हुन्छन् उनीहरूले पनि श्राप गर्दछन्। श्रापाश्राप चलेको प्रसङ्ग सहन गर्न सक्नु भएन, भगवान् शङ्कर जानुहुन्छ कैलाशमा। पछाडि बृहस्पति सब नाम गरेको यज्ञ आरम्भ गर्दछन् कनखल क्षेत्रमा, श्री हरिद्वारमा। दक्ष प्रजापतिले उसको वैभवलाई बढेको देखेर ब्रह्माजीले प्रजापतिहरूको नायिके बनाइदिनु भएको थियो। व्यक्तिले पद पायो, मान पायो भने झन् धेरै क्रोध बढ्दछ, अभिमान बढ्दछ। सबैलाई निमन्त्रणा गरेका छन्, देवताहरू गइरहेका छन्, तर आफ्नी छोरी सतीलाई निमन्त्रणा छैन, ज्वाइँलाई निमन्त्रणा छैन। उता गएको देख्नुहुन्छ सतीले, भगवान् शङ्करसँग प्रार्थना गर्नुहुन्छ हामी पनि जाउँ, उहाँले जानका लागि आज्ञा दिनुहुन्न। सतीजी जबरजस्त जानुहुन्छ त्यहाँबाट। उहाँ गएर सबैलाई यज्ञमा भाग दिएको देख्नुभएको छ। तत्तत स्थानमा इन्द्र, वरुण, कुबेर, यम, निऋति आदि गरेका तमाम देवताहरू सबै आसनमा बसेर पूजित हुनुहुन्छ। यज्ञका समयमा दक्ष प्रजापति यजमानका आसनमा बसेका छन्। उनले आफ्नी छोरीको अपमान गरिरहेका छन्। क्रुद्ध हुनुभयो सतीजी, भगवान् शङ्करको अपमान सहन गर्न सक्नु भएन। दक्ष प्रजापतिलाई खुब फड्कार्दै ध्यानस्थ हुनुभयो। शरीरबाट योगाग्नि प्रकट गरेर जलेर भस्म हुनुभयो। भगवान् शङ्करको ध्यान गर्नुभएको हुनाले दोस्रो जन्ममा उहाँले हिमालयकी पत्नी मेनाका गर्भबाट जन्म प्राप्त गर्नुहुन्छ। उमा नाम हुन्छ, उहाँकै नाम पार्वती पनि हो। यो कथालाई यहाँ संक्षेपमा सङ्केत गर्नुभएको छ पराशर महर्षिले। यही संक्षेपलाई श्रीमद् भागवतमा विस्तार गरिदिनु भएको, यसरी बुझ्नु पर्दछ। उपयेमे पुनश्चोमाम अनन्यान् भगवान् हरः। दोस्रो त्यो उमा अवस्थामा पनि भगवान् शङ्करले नै उहाँलाई पत्नी रूपले स्वीकार गर्नुभयो। अब यतापट्टि भृगु ऋषि, उनकी पत्नी ख्याति, त्यहाँबाट पनि सन्ततिहरू खुब बढेर जान्छन्। धाता विधाता दुई पुत्रहरू हुन्छन्। अनि भृगुकी छोरीका रूपले साक्षात् जगतजननी लक्ष्मी महारानीको प्राकट्य हुन्छ। श्रियं च देवदेवस्य पत्नी नारायणस्य या, जो भगवान्की पत्नी हुनुहुन्छ र यस जन्ममा पनि भगवान्लाई नै पति रूपले प्राप्त गर्नुभयो। त्यस्तै नित्यानपायिनी लक्ष्मीजीले भृगुकी कन्या भनेर अवतार लिनुभयो। यो प्रसङ्ग सुनिसकेपछि मैत्री ऋषिलाई अत्यन्तै आश्चर्य लाग्यो। भन्नुभयो, क्षीरसागरको मन्थन भयो अमृतका लागि, देवता र दानवहरू मिलेर भगवान्का आज्ञाले। त्यस समयमा सागरका बीचबाट अनेक रत्नहरू प्रकट हुँदै गए। त्यही क्रममा लक्ष्मीजीको पनि प्राकट्य भएको प्रसङ्ग मैले सुनेको थिएँ। त्यसकारणले क्षीरसागरकी अथवा समुद्रकी छोरी भन्ने प्रसङ्ग त ठिकै हो प्रभु, तर अहिले हजुरले भन्नुभयो भृगु ख्यात्याम समुत्पन्ना, भृगुकी पत्नी ख्यातिबाट पनि लक्ष्मीजीको अवतार भयो। यो कसरी हुन सक्दछ? मलाई त आश्चर्य लाग्यो। कुन प्रसङ्ग ठिक हो, कसरी बुझौँ मैले? पराशर महर्षिले भन्नुहुन्छ, हे मैत्रेय, भगवती लक्ष्मीलाई तपाईँले सामान्य रूपले सम्झनु भएको हो र। भगवान् शक्तिमान हुनुहुन्छ, साक्षात् शक्ति लक्ष्मीजी हुनुहुन्छ। शक्ति बिना शक्तिमानको काम छैन। जस्तो कि अग्निमा उष्णता छ, दाहकत्व छ, त्यसै कारणले अग्निको इज्जत छ। अग्निले नजलाउने हो भने अग्निको के मान्यता रहन्छ र? कोही अर्थै रहँदैन जसरी। त्यसै कारणले भगवान् जो शक्तिमान हुनुहुन्छ उहाँकी नित्या शक्ति भनेकी लक्ष्मीजी हुनुहुन्छ। भगवान् जगतमा अनेक प्रकारले व्याप्त हुनुहुन्छ, दृश्य रूपले प्रकट हुनुहुन्छ। भगवान् कहिले अवतार लिएर, कहिले जगतकै रूपले अनेक वस्तुमा भगवान् अन्तर्यामी भएर रहनुभएको छ।
यी देखेका स्थूल चिजहरू सबै पनि भगवानकै स्वरूप हुन्। जगत नै भगवानको आकार हो। त्यस कारणले भगवान जगतमा आउनुहुन्छ भनिसकेपछि भगवानका वक्षस्थललाई कहिल्यै पनि नछोड्ने वाली लक्ष्मी, जसलाई नित्यानपायिनी भनेर बताइन्छ। अपाय भनेको विश्लेष, वियोग। वियोग कहिल्यै पनि नहुनेलाई अनपाय। त्यस कारणले लक्ष्मीजी भगवानबाट कहिले छुटेर रहनुहुन्न। भगवान जगत बनेका समयमा लक्ष्मीजीको पनि त जगतमा कुनै न कुनै स्थिति देखिनु पर्यो नि। तपाईँले केवल क्षीरसागरबाट लक्ष्मीजी प्रकट हुनुभएको, अथवा साक्षात् वैकुण्ठनाथकी धर्मपत्नी हुनुहुन्छ, यस प्रकारले मात्रै जान्नुभयो भने त लक्ष्मीजीको व्यापकतालाई जान्नु भएन। त्यस कारणले सुन्नुहोस्, लक्ष्मीजीको व्यापकता म बताइरहेको छु। नित्यैवैषा जगन्माता विष्णोः श्रीः अनपायिनी, यथा सर्वगतो विष्णुः तथैवेयं द्विजोत्तम। जसरी भगवान सर्वगत व्यापक हुनुहुन्छ, त्यसै प्रकारले लक्ष्मीजी पनि व्यापक। किनभने भगवानलाई छोडेर कहिल्यै नरहने, भगवान जहाँ जहाँ रहनुहुन्छ त्यहाँ त्यहाँ एक प्रकारले लक्ष्मीजी पनि रहनुहुन्छ। जगतकी माता हुनुहुन्छ, नित्य हुनुहुन्छ। सुन्नुहोस्, जस्तो कि हामी वाणी बोल्दछौँ, केही शब्द बोल्दाखेरि त्यो शब्दको अर्थ हुन्छ नि, त्यो अर्थ भगवान नारायण हुनुहुन्छ भने वाणी साक्षात् भगवती लक्ष्मी हुनुहुन्छ। अर्थो विष्णुः इयं वाणी नीतिरेषा नयो हरिः, बोधो विष्णुरियं बुद्धिर्धर्मोऽसौ सत्क्रियात्वियं। त्यस्तै प्रकारले लक्ष्मीजी नीति हुनुहुन्छ भने भगवान नियम हुनुहुन्छ। नीति नियम भनेर हामी एकैचोटि भन्छौँ नि। लक्ष्मीजी नीति, भगवान नियम। त्यस्तै प्रकारले ज्ञान भगवान विष्णु हुनुहुन्छ, बुद्धि लक्ष्मीजी हुनुहुन्छ, धर्म भगवान हुनुहुन्छ। त्यस्तै प्रकारले सत्क्रिया लक्ष्मीजी हुनुहुन्छ। किनभने सत्कर्म गऱ्यो भने त्यसबाट धर्म साध्न सक्दछ व्यक्तिले। क्रिया लक्ष्मीजीको स्वरूप हो, त्यसबाट धर्म हुन्छ। सत्कर्म गऱ्यो भने त्यसबाट पुण्यको आर्जन हुन्छ, यो तात्पर्य हो। त्यस्तै प्रकारले सृष्टि गर्नेवाला भगवान हुनुहुन्छ भने यो सृष्टि भगवती लक्ष्मी हुनुहुन्छ। सृष्टि स्त्रीवाची शब्द हो, स्रष्टा पुंवाची शब्द हो। त्यस कारणले सृष्टि गर्ने भगवान र सृष्टि भगवती लक्ष्मी साक्षात् पृथ्वी श्री हुनुहुन्छ अथवा लक्ष्मी हुनुहुन्छ। त्यस्तै प्रकारले पृथ्वीका राजा अथवा पृथ्वी पालकहरू स्वयं भगवानका अंश हुन् भनेर जान्नुपर्दछ। सन्तोष भगवान हुनुहुन्छ, त्यसै गरी तुष्टि भगवती लक्ष्मी हुनुहुन्छ। सन्तोष एउटा हुन्छ, तुष्टि अर्को हुन्छ। तुष्टि भनेको आवश्यकताको पूर्ति हो भने सन्तोष भनेको त्यो आवश्यकता पूर्ति भइसकेपछिको अवस्था हो। त्यस कारणले सन्तोष भगवान, तुष्टि लक्ष्मीजी हुनुहुन्छ। त्यस्तै प्रकारले कामना, जसलाई कामः भनिन्छ, त्यो भगवान हुनुहुन्छ। इच्छा लक्ष्मीजी हुनुहुन्छ। यज्ञ भगवानको स्वरूप हो, दक्षिणा लक्ष्मीजीकी स्वरूप हुनुहुन्छ। यज्ञ गरिसकेपछि दक्षिणा अवश्य पनि दिनुपर्छ। यज्ञकी पत्नीको नाम हो दक्षिणा। त्यस कारणले दक्षिणाद्वारा नै यज्ञ सम्पन्न हुन्छ। आज्याहुति, जो यज्ञमा आज्यको आहुति दिइन्छ नि, त्यो साक्षात् लक्ष्मीजीको स्वरूप हो। अनि यज्ञमा पुरोडास तयार गरिन्छ। आहुति स्त्री शब्द हो, त्यसै गरी पुरोडास पुंवाची शब्द हो। त्यो पुरोडास भगवान हुनुहुन्छ। यस्तै प्रकारले जगतमा लक्ष्मीजी र भगवानको व्यापकता बताउँदै बताउँदै पराशर महर्षिले भन्नुभयो, जहाँ यजमानका पत्नीहरू बस्दछन् नि, त्यो पत्नीशाला लक्ष्मीजीको स्वरूप हो र यजमानहरू बस्ने घर भनेको भगवानको स्वरूप हो। चिती भनिन्छ, जसलाई वेदिका, जहाँ यज्ञ गरिन्छ, त्यो लक्ष्मीजीको स्वरूप हो। अनि यज्ञमा एउटा युप हुन्छ, एक प्रकारको खाँबो जस्तो, त्यो भने भगवान हुनुहुन्छ। त्यस्तै प्रकारले युद्धमा लक्ष्मी हुनुहुन्छ। यज्ञमा प्रयोग गरिने कुश भगवान हुनुहुन्छ। सामस स्वरूप भगवान हुनुहुन्छ। त्यसै गरी त्यहाँ हुने उद्गीत साक्षात् लक्ष्मीजी हुनुहुन्छ। यज्ञमा हुने जो स्वाहा हो त्यो लक्ष्मीजीको स्वरूप हो। त्यस्तै प्रकारले जो यज्ञमा
अग्नि हुनुहुन्छ, साक्षात् भगवानको स्वरूप हो। स्वाहा लक्ष्मी जगन्नाथो वासुदेवो हुतासनः। त्यस्तै प्रकारले भगवान शङ्कर भगवानको अंश हुनुहुन्छ। त्यस्तै प्रकारले गौरीजी भगवती लक्ष्मीजीकी अंश हुनुहुन्छ। सूर्य भगवानको स्वरूप हुनुहुन्छ। सूर्यमा हुने प्रभा साक्षात् लक्ष्मीजी हुनुहुन्छ। सूर्य प्रभाद्वारा नै परिचित हुन्छन्। जस्तो कि प्रभालाई अलग्गै छोडिदिने अनि सूर्यलाई अलग्गै छोडिदिने हो भने न प्रभाको अस्तित्व रहन्छ न सूर्यको कोही मान्यता रहन्छ। त्यसकारणले कहिल्यै नछोड्ने भनेको प्रकाशले हो, प्रभाले हो, सूर्यलाई। त्यस्तै लक्ष्मीजी पनि भगवानलाई कहिल्यै छोड्नुहुन्न। पितृगण भगवानको स्वरूप हो। त्यस्तै प्रकारले पितृहरूका लागि आवश्यक स्वधा त्यो साक्षात् लक्ष्मीजीको स्वरूप हो। त्यस्तै प्रकारले स्वर्ग लक्ष्मीजीको स्वरूप हो। र यो बिचको जो अन्तरिक्ष हुन्छ, जसलाई अवकाश भनियो, आकाश शब्दले पनि बताइन्छ, त्यो साक्षात् भगवानको स्वरूप हो भनेर जान्नु पर्दछ। चन्द्रमा भगवानको स्वरूप हुनुहुन्छ। कान्ति लक्ष्मीजीकी स्वरूपा हुनुहुन्छ। चन्द्रमा र चन्द्रमा भएको जो कान्ति जसरी एक आपसमा छुटेर रहँदैनन्, त्यसै गरी भगवानसँग पनि भगवती लक्ष्मीजी छुटेर रहनुहुन्न। धृति लक्ष्मीको स्वरूप हो भने वायु साक्षात् भगवानको स्वरूप हो। त्यस्तै प्रकारले समुद्र भगवानको स्वरूप। जलधिर द्विज गोविन्द तद्बेला श्री महामुने। समुद्रमा तरङ्ग आउँछ, अनेक प्रकारका छालहरूद्वारा उच्छालित हुन्छन् समुद्र। त्यहाँ आउने जो तरङ्ग हो त्यो तरङ्ग भने साक्षात् लक्ष्मीजी हुनुहुन्छ। देवराज इन्द्रकी पत्नी इन्द्राणी स्वयं लक्ष्मीजीकी स्वरूपा हुनुहुन्छ। र देवेन्द्र इन्द्र स्वयं भगवानको स्वरूप हुनुहुन्छ। यसै गरी भगवानको स्वरूप यमराज हुनुहुन्छ भने लक्ष्मीजीको स्वरूप उहाँकी धर्मपत्नी धूमवर्णा हुनुहुन्छ। यसै गरी लक्ष्मीजीकै स्वरूपले रिद्धि रहनुहुन्छ। त्यस्तै प्रकारले धनेश्वर जसलाई कुबेर भनेर जानिन्छ, उहाँ साक्षात् भगवानका स्वरूप हुनुहुन्छ। गौरी लक्ष्मीजीको स्वरूप हुनुहुन्छ भने भगवान केशव वरुणका रूपले रहनुभएको छ। त्यस्तै प्रकारले साक्षात् लक्ष्मीजी देवसेनाका रूपले हुनुहुन्छ भने देवसेनाका पतिका रूपले साक्षात् भगवान हुनुहुन्छ। यस्तै यस्तै प्रकारले बताउँदै जानुभयो कि समयमा पनि कोही स्त्रीवाची समयहरू छन्, कोही पुंवाची समयहरू छन्। त्यही अनुसारले लक्ष्मीजी र भगवानको अवस्थिति जान्नु पर्दछ। काष्ठा नाम गरेको जो समय हो, लक्ष्मीजीको स्वरूप हो त्यो भने निमेषः भन्छौँ हामी, त्यो भगवानको स्वरूप हो। मुहुर्त भगवान हुनुहुन्छ। कला लक्ष्मीजी। त्यस्तै प्रकारले लक्ष्मीजी ज्योत्सना हुनुहुन्छ। ज्योत्सना भनेको प्रातः सन्ध्याका समय हुने जो प्रकाश हो त्यसलाई ज्योत्सना भनिन्छ। त्यस्तै प्रकारले प्रदीप जो दीपक हो नि, साक्षात् भगवानको स्वरूप हो। हामी पूजा गर्दा पनि कर्मसाक्षिणे दीपनारायणाय नमः भन्छौँ। कर्मका साक्षी साक्षात् दीपनारायणको पूजन गर्दछौँ। त्यस्तै प्रकारले जति पनि लताहरू छन्, लहराहरू छन्, यी सबै लक्ष्मीजीकै स्वरूप हुन् भने वृक्षहरू जति छन् तिनीहरू भगवानको स्वरूप भनेर जान्नु पर्दछ। रात्रि लक्ष्मीजीको सङ्केत हो भने दिवस जसलाई दिन भनिन्छ त्यो भगवान नारायणको स्वरूप हो। यस्तै प्रकारले वर प्रदान गर्ने स्वयं वर भगवान नारायण हुनुहुन्छ र वधु लक्ष्मीजी हुनुहुन्छ। हामी पूजा गर्दाखेरि बेहुला र बेहुलीलाई साक्षात् विष्णु र लक्ष्मीका रूपले पूजन गर्दछौँ। महासङ्कल्प बोलिन्छ कन्यादानका समयमा पनि। लक्ष्मी स्वरूपी कन्या विष्णु स्वरूप वरलाई प्रदान गर्दछु भनेर यसरी सङ्कल्प गर्नुहुन्छ कन्याका पिताले। त्यसकारणले त्यस समयमा साक्षात् लक्ष्मीका रूपले ती बेहुली अनि बेहुला भने भगवानका रूपले भएको जान्नु पर्दछ। कोही नद हुन्छन्, कोही नदी हुन्छन्। नदीहरूमा पनि बडे बडे नद, यी सबै भगवानका स्वरूप हुन्।
नदीहरू सबै भगवती लक्ष्मीका स्वरूप हुन् भनेर जान्नु पर्दछ। त्यस्तै प्रकारले ध्वजा र पताका हुन्छन्। ध्वजा जति सबै भगवानका स्वरूप हुन्, पताका पनि भगवती लक्ष्मीजीकै स्वरूप भनेर जान्नु पर्दछ। तृष्णा हुन्छ, जसलाई हामी नेपालीमा तिर्सना भन्दछौँ, त्यो स्वयं लक्ष्मीजीको स्वरूप हो। त्यस्तै प्रकारले भगवान नारायण लोभका रूपले रहनु भएको छ। यस्तै प्रकारले रति रागश्च मैत्रेय लक्ष्मी र गोविन्द एव च। रति लक्ष्मीजीको स्वरूप हो भने राग भगवान गोविन्दको स्वरूप हो। किनभने राग पुंवाची शब्द हो, रति स्त्रीवाची शब्द हो। बताउँदै बताउँदै जानुभयो व्यापकतालाई। सर्वत्र भगवान जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ लक्ष्मीजी हुनुहुन्छ। यहाँ अहिले जति पनि बताइएका छन् यी सबै एकले अर्कालाई नछोडेर रहने जो पुंवाची शब्दहरू छन्, पुल्लिङ्गलाई बताउनेवाला छन्, तिनीहरूबाट त्यो स्त्रीवाची शब्दको अर्थ जो हो त्यसले छोडेर नजाने, साथसाथै रहने। जस्तो इन्द्र इन्द्राणी, त्यस्तै प्रकारले सूर्य प्रभा, चन्द्रमा कान्ति, यी सबै एकबाट अलग नहुने स्थितिलाई नै यहाँ बताइएको छ। भगवानबाट पनि लक्ष्मीजी कहिल्यै अलग रहनुहुन्न। भन्नुभयो हे मैत्रेय, कति तपाईँलाई बताऊँ, किम चाति बहुनोक्तेन संक्षेपेणेदमुच्यते। केवल मैले यहाँ त सङ्केत मात्र गरेको हुँ, संक्षेपमा बताएको हुँ। किनभने सारा जगत जति पनि देवता भए, मनुष्य, तिर्यक, स्थावर, यी सम्पूर्ण योनिमा आएका सारा प्राणीहरू छन् नि, यहाँ जहाँ कहीँ पनि भगवानको व्यापकता मान्नु पर्दछ। त्यस्तै प्रकारले लक्ष्मीजीको व्यापकतालाई पनि सम्झनुपर्छ। देव तिर्यङ मनुष्यादो पुन्नामा भगवान हरिहि स्त्रीनाम्नी श्रीश्च विज्ञेय नानयोर्विद्यते परम। जस्तो कि देवता, तिर्यक, मनुष्य यी सबैमा जति पनि पुंवाची छन्, पुरुषलाई बताइनेवाला छन्, ती सबै भगवानका स्वरूप हुन्। त्यस्तै प्रकारले जति पनि स्त्री नाम गरेका छन्, स्त्री स्वरूपमा छन्, यी सबै भगवती लक्ष्मीजीकै स्वरूप हुन् भनेर जान्नु पर्दछ। योभन्दा अर्को रहस्य केही पनि छैन। यसबाट के जान्नु पर्यो भने सारा जगत भगवन्मय। जले विष्णु, थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु, सर्वम विष्णुमयम जगत भनेर बताइन्छ नि। जलमा विष्णु, स्थलमा विष्णु, पर्वतमा टाकुरामा विष्णु, त्यसै गरी ज्वालाका यी मालामा पनि भगवान विष्णु, सर्वत्र भगवान विराजित हुनुहुन्छ। त्यसो भएको हुनाले जगत नै भगवानको एक स्थूल स्वरूप हो भनेर जान्नु पर्दछ। जस्तो पुंवाची शब्दको अर्थ जसरी यहाँ बताउँदै आइयो त्यो स्वयं भगवान नारायण हुनुहुन्छ र स्त्रीवाची शब्दको अर्थ लक्ष्मी हुनुहुन्छ भनेर हाम्रा सन्ततिहरू जन्मन्छन्। यी छोराहरू सबै भगवानका स्वरूप हुन्, छोरीहरू सबै लक्ष्मीजीका स्वरूप हुन्। त्यसो भएको हुनाले नामकरण गर्दाखेरि आफ्ना पुत्रको नाम भगवानसँग सम्बद्ध नाम राख्नु पर्दछ। लक्ष्मीजीकै स्वरूप भएकी हुनाले आफ्नै छोरीको नाम लक्ष्मीजीका नामसँग सम्बन्धित राख्नु पर्दछ। किनभने त्यसो भयो भने जस्तो वस्तु हो, जसको वस्तु हो, उसैको नाम त्यहाँ प्राप्त हुन्छ अनि त्यो संस्कारले काम गर्दछ। कुनै चिज अत्यन्तै बाङ्गो छ अनि त्यसलाई सोझो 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 भन्ने भने त्यसले सोझोको काम गर्न सक्दछ र त्यसलाई सोझो कि सोझो भनेर कोही बाङ्गो चिजलाई त्यो सोझो दाउरो लिएर आइज भनेर कसैलाई हरायो, किनभने नाम त सोझो राखेको छ, त्यो बाङ्गाको गरेर के लिएर आउँछ, उसले बाङ्गो लिएर आउँछ। अब सोझाले गर्नुपर्ने काम त्यो बाङ्गाले कसरी गर्दछ र? पटक्कै गर्दैन। भैँसीलाई भैँसी नै नाम राख्यो, गाईलाई गाई नै नाम राख्यो। भैँसीलाई गाईको नाम राख्यो भने त्यो गाई लिएर आइज भनेर कसैले बतायो भने भैँसी लिएर आउँछ। अब गाईले गर्ने काम भैँसीबाट हुन्छ र? हुँदैन। त्यसकारणले जो जसको वस्तु हो त्यस्तै प्रकारको संज्ञा राख्न पर्दछ, त्यसले काम गर्छ। सारा यहाँ जगतमा भएका स्त्री जातिहरू सबै के हुन्? लक्ष्मीजीका स्वरूप हुन्। पुरुष जातिहरू सबै भगवानका स्वरूप भएको हुनाले छोराहरू सबै भगवानकै स्वरूप, त्यसकारणले भगवानकै नाम राख्ने त्यहाँ राम, श्याम, गोविन्द, हरि, नारायण, घनश्याम आदि गरेका भगवानका नामहरू नै राख्नु पर्दछ। त्यस्तै प्रकारले छोरीहरूलाई पनि रमा, देवी, लक्ष्मी, महालक्ष्मी, राधिका, सीता, पद्मा आदि गरेका यस्ता उत्तम उत्तम नामहरू राखियो भने
सोझोलाई सोझै भने चाहिँ हुन्छ, सोझोलाई बाङ्गो भने चाहिँ हुन्न, बाङ्गोलाई सोझो भने चाहिँ हुँदैन। त्यसो भए भने त्यो नाम सम्बन्धले गर्दा भगवानका गुणहरू ती बालकहरूमा आउँछन्। त्यस्तै प्रकारले भगवती लक्ष्मीजीका लक्षणहरू ती छोरीमा आउँछन्। उनीहरूको जीवन उज्जीवन हुन्छ र उनीहरूका सम्बन्धले हाम्रो पनि कल्याण हुन्छ। प्यारले त्यो छोराको नाम बोलाउँछ व्यक्तिले, नारायण, राम, कृष्ण, गोविन्द, घनश्याम आदि गरेका। त्यस्तै प्रकारले प्यारले रमा, लक्ष्मी, महालक्ष्मी, राधिका, सीता आदि गरेका नामहरू बोलाउँछ। भगवानका नामले गर्दाखेरि उसको कल्याण हुन्छ। यद्यपि छोरो भनेर बोलाइएको हो, छोरी भनेर बोलाइएको हो, तर त्यो नाम सम्बन्धले गर्दा यिनको पनि कल्याण हुन्छ। यसोसले यहाँ बताउन खोजेको के हो भने यहाँ त केवल सङ्केत मात्र गरिएको हो। सारा जगत नै विष्णुमय छ। जहाँ विष्णु हुनुहुन्छ त्यहाँ विष्णुकी नित्य नपाइनी शक्ति स्वयं लक्ष्मीजी पनि विराजित हुनुहुन्छ भन्ने कुरा बताउनका निमित्त यो प्रसङ्ग अत्यन्त विस्तारसँग सुनाउनु भयो श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई। पराशर महर्षिले आज्ञा गर्नुभयो, मैत्रेय सुन्नुहोस्, इदं च शृणु मैत्रेय यत्पृष्टोऽहं इह त्वया श्री सम्बन्धम मयापेतत् श्रुतमासीन् मरीचितः। जो लक्ष्मीजीका विषयमा तपाईँले जिज्ञासा गर्नुभएको थियो नि, समुद्रकी छोरी अनि उहाँ भृगुकी पनि छोरी कसरी हुनुभयो भनेर तपाईँले थाहा पाइसक्नुभयो कि छोरी जति सबै लक्ष्मीजीकै स्वरूप हुन्। अब आपत्ति के भयो र तपाईँलाई? यो तपाईँलाई मैले बताइसकेको छु। जे सोध्दै हुनुहुन्छ नि, अर्को पनि इतिहास तपाईँलाई बताउँछु, रहस्य जो साक्षात् मरीचिबाट मैले श्रवण गरेको थिएँ। सुन्नुहोस्, दुर्वासा ऋषि साक्षात् भगवान शङ्करका अंशले प्रकट हुनुभएको। एक समय पृथ्वीको विचरण गर्दै हुनुहुन्थ्यो। ऋषि हुनुहुन्थ्यो अत्यन्तै क्रुद्ध। संसारमा पनि कोही क्रोधी व्यक्तिलाई देखे कसैले भने ए दुर्वासा आयो भन्ने चलन छ। त्यति साह्रै रिसाउनुहुन्थ्यो। उहाँ जाँदै हुनुहुन्थ्यो, स्वच्छन्द विचरण गर्नुहुन्थ्यो, तीर्थाटन गर्नुहुन्थ्यो, नदीमा स्नान गर्नुहुन्थ्यो, जटा पालन गर्नुभएको छ। जाँदा जाँदै एक समय एक विद्याधरीले अत्यन्तै सुन्दर माला हातमा बोकेकी छन्। यति सुन्दर छ कि सन्तानक नाम गरेको पुष्पको माला, धेरै टाढा टाढासम्म त्यसको सुगन्ध बगिरहेको हुन्छ। दुर्वासा ऋषिले यसो देख्नुभयो, हो पुष्प पनि कति सुन्दर, त्यो माला पनि कति सुन्दर, यसको जो गन्ध छ, सुगन्ध, यो पनि कति सुन्दर आइरहेको छ। नजिक जानुभयो, त्यो मन खिच्यो उहाँको। पुग्नुभयो, यतातिर त्यो माला हातमा बोकेर सुन्दर क्रीडा गर्दै नाच्दै मुस्कुराउँदै ती विद्याधरी हिँडिरहेकी छ। दुर्वासा नजिकै जानुभयो, गएर भन्नु, देवी को हो तिमी? तिमीले यो बोकेको माला छ नि अत्यन्तै सुगन्ध आइरहेको छ। यो सुगन्धले मेरो मन लोभिरहेको छ। यदि मिल्छ भने यो माला मलाई देऊ। ताम ययाचे बरारोहाम विद्याधर बधुम ततः। विद्याधरकी पत्नी थिइन् उनी। यसो विचार गरिन्, अरू कसैले मागेको भए त नदिँदा पनि हुन्थ्यो, तर दुर्वासा ऋषि नदिने हो भने एकैपटक उहाँको क्रोध हुने हो अथवा उहाँले श्राप दिने हो भने सम्पूर्ण जगतै जलेर समाप्त हुन्छ। मेरो त के दशा होला भनेर डर पनि लागेको छ उनलाई। फेरि ऋषिको सेवा पनि हुने भयो। यो मालाले विचार गरेर दुर्वासा ऋषिलाई त्यो माला प्रदान गर्दछन् ती विद्याधरीले। ठुला ठुला नयन छन् उनका, मुस्कुराएकी छन्। ऋषिका चरणमा साष्टाङ्ग प्रणिपात पनि गरिन् त्यो माला लगाइदिएर। अब यतातिर विद्याधरी गइन्। दुर्वासा ऋषि त्यो माला आफ्ना शिरमा लगाउनु भएको छ। अति सुगन्ध आइरहेको छ। आनन्दका साथ स्वच्छन्द पृथ्वीमा विचरण गरिरहनु भएको छ। परिभ्राम मेदिनीम, जहाँ कहीँ जानुहुन्छ त्यो मालाबाट आएको सुगन्धले त्यस क्षेत्रका सम्पूर्ण प्राणीहरूलाई आह्लादित गरिरहनु भएको छ। जाँदै हुनुहुन्छ। एक समय देवराज इन्द्र ऐरावत नाम गरेका हात्तीमा चढेर त्यहाँ सवार हुँदै हुनुहुन्थ्यो। जाँदै हुनुहुन्थ्यो। बडे देवगणहरू छन् त्यहाँ, उहाँको सेवा चलाइरहेका छन्, सवारी चलाइरहेका छन्। जाँदै देवराज इन्द्रको पनि त्यो मन त्यो सुगन्धले खिच्यो। ओहो, कहाँबाट आयो? आफ्नो ऐरावत हात्तीलाई उतैपट्टि प्रेरित गर्नुहुन्छ। ऐरावत बढ्दै गए। जाँदा यसो हेर्दा अगाडिपट्टि दुर्वासा ऋषिलाई देख्नुभयो। दुर्वासा ऋषिले आफ्ना शिरमा त्यो माला लगाउनु भएको थियो।
जसरी कैलाश शिखरमा साक्षात भगवान भोलेनाथको वास हुन्छ, त्यो माथि गङ्गाजीको अवतरण गर्ने समयमा जसरी शोभा आएको थियो, उहाँको सौन्दर्य देखिएको थियो, त्यो मालाले दुर्वासा ऋषिको पनि त्यस्तै शोभा खुलेको छ। हात्ती अत्यन्तै मग्न भएको छ आज त्यो सुगन्धमा। गयो नजिकै, गइसकेपछि अब त त्यो ऐरावत हात्ती अनि त्यसमा देवराज इन्द्र दुर्वासा ऋषिले देख्नुभयो। इन्द्रले पनि ऋषि दुर्वासालाई सो प्रणाम गर्दछन्। भित्रभित्रै त्यो धनमत त छँदैछ, म त्रिलोकीको मालिक हुँ भन्ने यो घमण्ड त देवराज इन्द्रलाई। विचार गर्नुभयो, यो माला मैले लगाएँ, म ब्राह्मणले लगाएको, ऋषिले लगाएको यो माला यी राजालाई लगाइदिनु पर्यो, यिनको पनि कल्याणै हुन्छ भनेर आफ्ना शिरबाट उतारेर देवराज इन्द्रका गलामा लगाइदिनुहुन्छ त्यो माला। एकछिन पछाडि हात्ती अगाडि बढिरहेको छ, त्यो सुगन्धमा आकृष्ट बनिरहेको छ। देवराज इन्द्रलाई त्यो मालाको उति महत्त्व पनि थिएन। यो उच्छिष्ट माला मैले लगाउनु पर्यो, यस्तो भइराखेको थियो। त्यो अभिमानले गर्दा तत्कालै आफ्ना शिरबाट त्यो माला उतारेर ऐरावत हात्तीका शिरमा फ्याँकिदिन्छन्। त्यो हात्तीले सुगन्धका लोभले गर्दा त्यो मालालाई माथिबाट तान्यो, सूँडले भैँमा फ्याँक्यो, गोडाले कुल्च्यो, माला नष्ट भयो। दुर्वासा ऋषि हेरिरहनु भएको छ। ओहो, यति सुन्दर मालाको यस्तो अपमान। आज देवराज इन्द्रले अत्यन्तै क्रुद्ध हुनुभयो। आँखा लाल लाल भएका छन्, ओठ फरफर गरिरहेको छ। अगाडिपट्टि उभिनुभयो र हात खडा गरेर भन्नुभयो, ऐश्वर्य मददुष्टात्मन अतिस्तब्धोषि वासव श्रियो धाम स्रजम यस्तो मद्दत्ताम नाभिनन्दसी। त ऐश्वर्य मदले अत्यन्तै मातिएको छ सकी, धिक्कार छ तँलाई। कति घमण्ड हो कि हे इन्द्र। 3 प्रकारका विशेष अभिमानहरू हुन्छन्। एउटा विद्यामत, अर्को धनमत, अर्को अभिजनमत। विद्यामत भनेको त्यो हो कि अत्यधिक म जान्ने छु, अरू कसैले जान्दैन भन्ने भयो भने त्यसले पनि व्यक्तिलाई नाच्ने हो। अर्को धनमत हुन्छ, ऐश्वर्य धेरै भयो, सम्पत्ति धेरै भयो भने व्यक्तिले आँखा नै बन्द गरेको हुन्छ, टालिएका हुन्छन् उसका दृष्टिहरू, नगर्ने काम गर्न प्रारम्भ गर्दछ। त्यसले पनि व्यक्तिलाई नरक नै पुर्याउने हो। अर्को हुन्छ अभिजनमत, म यस्तो कुलको हुँ, यति सम्पन्न कुलको हुँ, हिङ नभए पनि हिङ बाँधेको टालो हुँ भन्छन् नि व्यक्तिले। हिङले केही गरेन, टालाले के गर्नु र। तर त्यो घमण्ड भने छोडेका हुन्नन्। यी 3 प्रकारका अभिमान। तर आज त ऐश्वर्य मदले यति अन्धो जस्तो बनेको छस्, यति घमण्ड छ कि श्रिय धाम स्रजम यस्तो मद्दत्ताम नाभिनन्दसी। तैँले त आज केही पनि देखेको छैन सके। यति ऐश्वर्य कि मैले यति आनन्दका साथ सुगन्ध बगाउने र तँलाई कल्याण गर्ने माला प्रदान गरेको थिएँ। त्यो मालाको अनादर कि मलाई माला लगाइदिनु भयो, ठुलो कृपा भयो भन्नु त कता हो कता। त्यो बाणी त तेरा मुखबाट निस्कँदैन। यति ठुलो कृपा भयो भनेर प्रणिपात पुरस्सरम आएर साष्टाङ्ग प्रणाम गर्नु त कहाँ हो। हर्ष व्यक्त गर्नु त कहाँ हो। आदरका साथ शिरमा त्यो माला धारण गर्नु त कहाँ हो। आज यो मालाभन्दा पनि आफूलाई ठुलो मानेर, मभन्दा पनि ठुलो मानेर नचाहिँदो तैँले जो काम गरेको छस्, आजकै दिन श्राप दिन्छु इन्द्र। सुन, त्रैलोक्य श्रीरतो मूढ विनाशम उपयास्यति। यो 3 लोकको ऐश्वर्य अब चाँडै नष्ट भएर त समाप्त हुँदैछस्। तेरो घमण्ड समाप्त हुनेछ। ऋषि दुर्वासाले भन्दै जानुभयो, आज निश्चय नै तैँले अरू ब्राह्मणहरू जस्तै समान ठानेको छस् मलाई। यी अरू ऋषिहरू छन्, वशिष्ठ आदि गरेका अरू सामान्य मनुष्यहरू छन्, अरू ब्राह्मणहरू छन्, तिनीहरू बराबर तैँले मलाई मानिस कि। यही नै तेरो गल्ती हो ठुलो, तैँले मलाई चिनेको छैनस्। मद्दत्ता भवता यस्मात् क्षिप्ता माला महीतले तस्मात् प्रणष्ट लक्ष्मीकम त्रैलोक्यम ते भविष्यति। ओठ फरफर गराउँदै दुर्वासा ऋषिले भन्दै जानुभयो, यो सबै प्रकारको तेरो दुराचारको एउटै परिणाम हुन्छ। सुन,
जुन त्रिलोकीको ऐश्वर्यले गर्दा मातिएको छस् नि, यो त्रिलोकीको ऐश्वर्य अब चाँडै नष्ट हुनेछ। जसरी माला नष्ट गरिस् तैँले भूमिमा, त्यस्तै प्रकारले तेरो सम्पूर्ण ऐश्वर्य वैभव सबै नष्ट भएर जानेछ। बलहीन हुनेछस्, ऐश्वर्यहीन हुनेछस्। जुन प्रकारको अपमान मेरो गरेको छस् नि तैँले, त्यो सजाय पाइसकेपछि अब जीवनमा कहिल्यै पनि यस प्रकारको अपमान गर्ने छैनस्। धिक्कार छ तँलाई, धिक्कार छ भनेर शाप दिनुभयो दुर्वासा ऋषिले। इन्द्र त यति डराएका छन्, थर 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 काँपेका छन्। तत्कालै ऐरावत हात्तीबाट तल झरे ऋषिका चरण समाउँछन्, आँखाबाट आँसुका धारा बगाएका छन्। क्षमा याचना गरिरहेका छन् उनले। प्रभु प्रभु, मैले नगर्ने काम गरेँ, यो मदले मेरा आँखा टालिएका थिए। हजुर जस्ता ऋषिको अपमान गरेँ मैले, हजुरले दिनुभएको यो प्रसादको अपमान गरेँ। अब मेरो कुन गति होला प्रभु, क्षमा गरिबक्स्योस्, क्षमा गरिबक्स्योस्। इन्द्र रुँदै रुँदै ऋषिका चरणमा परिरहनु भएको छ। कथाको समय सम्पन्न भयो आज पनि। अब अगाडि दुर्वासाले के भन्नुहुन्छ, इन्द्रले के गर्नुहुन्छ, कसरी ऐश्वर्यबाट भ्रष्ट हुनुहुन्छ देवराज इन्द्र, यो कथा श्रवण गर्नका लागि पुनः हामीले अर्को श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। कथा यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण